मन्त्रीहरु मैले मेरी श्रीमती मेरा छोरा छोरीलाई मैले मनाएको थिएन मन्त्रीहरु त्यो किमे जनताका छोरा छोरीलाई हामीले बनाएका थियौ म पार्टी अध्यक्ष भएपछि मैले मेरो परिवारका सदस्यहरुलाई विधायक बनाउन थाले एमपी बनाउन थाले विभिन्न पदमा नोमिनेट गरेर कुनै डिपार्टमेन्ट जिम्मा लाउन थाले कुनै संस्था जिम्मा लाउन थाले भनेको तपाईहरु मसँग रिसाउनु अन्याय गर्यो भनेर त्यसैले तपाईहरु सबै यस्तै पार्टीका नेताहरु नेत्रीहरु युवा चेलीहरुले पनि यी कुराहरुलाई तपाईहरुले बुझेर जाने म तपाईहरुलाई म आग्रह गर्न चाहन्छु तपाईहरु म पार्टी अध्यक्ष भएपछि मैले मेरो परिवारका सदस्यहरुलाई विधायक बनाउन थाले एमपी बनाउन थाले विभिन्न पदमा नोमिनेट गरेर कुनै डिपार्टमेन्ट जिम्मा लाउन थाले कुनै संस्था जिम्मा लाउन थाले भनेको तपाईहरु मसँग रिसाउनु अन्याय गर्यो भनेर तर हाम्रो पार्टीमा पाँच पल्ट हामीले सरकार हामीले चलायौ 25 वर्ष हामीले सरकार चलाएको हो अनि छैटौं पल्ट पनि हामीले चुनावमा जनताको सबभन्दा बेसी जनमत भोट पाएको पपुलर भोट पाएको खालि विधायक मात्रै कम्ती पाएको तपाईँहरू सबलाई थाहा छ र हाम्रो छवटा विधानसभाको चुनावमा हामीले मेरो परिवारबाट होइन सिक्किमै परिवारबाट हामीले क्यान्डिडेटहरू उठाएको छ सिक्किमै सिक्किमका छोरा छोरीहरूलाई हामीले क्यान्डिडेट बनाएको छ तपाईँले याद गर्नु होला अनि हामीले पाँच पल्ट गभर्मेन्ट चलायौँ पाँचैवटा सरकारको मुख्यमन्त्रीको भार मैले सम्हालेको थिएँ तपाईँलाई थाहा छ तर मन्त्रीहरू मैले मेरी श्रीमती मेरा छोरा छोरीलाई मैले मनाएको थिइनँ मन्त्रीहरू सिक्किमै जनताका छोरा छोरीलाई हामीले बनाएका थियौँ यस्तै पार्टीले सिक्किमै जनताका छोरा छोरीहरूलाई हामीले मन्त्री बनाएका थियौँ पाँचपल्ट र सबै जात जाति धर्म लम्बीहरूका छोरा छोरीले बनाएका थियौँ हामीले सबै जात मिलाएर सबै जेन्डर मिलाएर हामीले सिक्किममा सन्तुलित मन्त्रीमण्डल हामीले बनाएको थियौँ सन्तुलित सरकार बनाएको थियौँ आज तपाईँहरूले यी कुराहरूलाई पनि बुझेर जानुपर्छ र त्यसरी हामीले हाम्रो यसले पार्टीलाई चाहिँ सिक्किमै जनताको पार्टी सिक्किमको पार्टी अनि सरकार चाहिँ सिक्किमेहरूको सरकार हामीले 25 वर्षसम्म सिक्किममा चलाएको तपाईँहरू सबले आज बुझेर जानुपर्छ र त्यसरी तपाईँहरूले एसडिएफ पार्टीको खालि भनाइ मात्रै होइन भनाएर गराई मिलाएर हामीले 25 वर्ष काम गरेको छ